नमस्कार, सफल व्यक्तिहरूको जीवन कथामा आधारित कार्यक्रम लक्ष्य सफल जीवनकोमा कार्यक्रममा हामी सफल व्यक्तिका सङ्घर्ष र सफलताका कथा तथा उनीहरूको आफ्नो क्षेत्रप्रतिको दृष्टिकोण समावेश गर्ने गर्छौँ। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले प्रस्तुत गरेका छौँ चर्चित ताइक्वान्डो खेलाडी सङ्गीना वैद्यलाई। सङ्गीना वैद्यले 16 वर्षकै उमेरमा सन् 1991 मार्शल आर्टको खेल जीवन सुरु गरेकी थिइन्। तर उनले प्रशिक्षण लिन थालेको 3 महिनामै राष्ट्रिय च्याम्पियन भएर आफ्नो प्रतिभाको परिचय दिइन्। ताइक्वान्डोका सबै प्रकार र स्तरका प्रतियोगितामा भाग लिएकी सङ्गीना ओलम्पिकमा क्वालिफाइड हुने पहिलो खेलाडी बनिन्। उनले सन् 2004 भएको एथेन्स ओलम्पिकमा नेपालका तर्फबाट सहभागिता जनाएकी थिइन्। यस्तै 3 पटक दक्षिण एसियाली खेलकुदमा सहभागी सङ्गीनाले 2 पटक स्वर्ण र 1 पटक कांस्य पदक प्राप्त गरिन्। प्रस्तुत छ, 2 वर्ष अघि सन्यास लिएपछि हाल ताइक्वान्डोको राष्ट्रिय प्रशिक्षक रहेकी सङ्गीना वैद्यका जीवनकथा आजको लक्ष्य सफल जीवनकोमा। सङ्गीना वैद्य खेलकुद भनेपछि सानैदेखि निकै रुचि राख्थिन्। 3 ताका उनको जन्मस्थल नुवाकोटको त्रिशुलीमा खेलकुद भनेकै फुटबल, भलिबल, एथलेटिक्स थिए। त्यति बेला जिल्लामा वीरेन्द्रशील प्रतियोगिता हुन्थ्यो। जिल्लाका खेलाडीका लागि प्रतिभा देखाउने एउटा अवसर हुन्थ्यो त्यो। उनी पनि वीरेन्द्रशीलमा भाग लिन्थिन् र स्कुलका लागि कम्तीमा पनि 3-4 स्वर्ण पदक दिन्थिन्। स्पोर्ट्समा चाहिँ मलाई सानोदेखि नै इन्ट्रेस्ट एकदमै मनपर्ने मलाई खेलकुद भनेपछि, अनि मेरो घरमा चाहिँ परिवार एकदम ठुलो होइन, त्यहाँ स्पोर्ट्स चाहिँ त्रिशुलीमा चाहिँ यो मार्सल आर्टहरू केही पनि थिएन, अनि खेल्ने भनेको नै फुटबल, भलिबल होइन, रनिङ च्याम्पियनसिप होइन, त्यस्तै चाहिँ मात्रै हुन्थ्यो। र मलाई चाहिँ स्कुलमा चाहिँ म वीरेन्द्रशील, मेरो स्कुलको लागि चाहिँ म वीरेन्द्रशील, त्यो बेलामा एकदमै फेमस स्पोर्ट्स भनेपछि वीरेन्द्रशील हो। अनि स्कुललाई म खेल्थेँ र स्कुलमा मलाई त्यो बेलामा चाहिँ एथलेटिक्सहरू, हाई जम्प, लङ जम्पहरू सबै खेल्थेँ र स्कुललाई म चाहिँ 3-4 गोल्ड मेडल दिन्थेँ र स्कुललाई त्यो मेडल पनि मेडलले गर्दा पनि टिम फर्स्ट हुन्थ्यो स्कुल। स्कुल पढ्दा ताका अहिले जस्तो टिभी डेक सजिलै पाइँदैन थियो। एक दिन उनले आफन्तको घरमा मार्सल आर्टका चर्चित खेलाडी तथा अभिनेता ब्रुस लीको चलचित्र हेरिन्, इन्टर द ड्र्यागन। त्यसमा ब्रुस लीको एक्सन हेरेपछि उनी पनि मार्सल आर्टप्रति एकोहोरिन थालिन्। 5-6 क्लास पढ्दाखेरि नै मैले एउटा त्यो बेलामा सधैँ रूपमा यसरी टिभीहरू, यसरी डेकहरू घरमा हुँदैन थियो होइन, अनि त्यो बेला मेरो एउटा दाइको घरमा मैले चाहिँ मुभी हेर्न जान पाएको थिएँ। त्यो मुभी के थियो भन्दाखेरि चाहिँ ब्रुस लीको मुभी थियो, यो इन्टर द ड्र्यागन भन्ने थियो होइन। त्यो मुभी हेर्न मैले मौका पाएको थियो। त्यो मुभी हेर्दाखेरि त्यो ब्रुस लीको फुल्ली एक्सन मुभी थियो, त्यसमा उहाँको किकिङ, पावर, आई कन्ट्याक्ट, साउन्डिङहरू, मार्सल आर्ट फुल एक्सन। अनि त्यो देखेर चाहिँ म चाहिँ एकताल चाहिँ मार्सल आर्ट सिक्छु, खेल्छु भन्ने त्यो बेलामा इच्छा चाहिँ थियो। अनि त्यो बेलामा इच्छा हुँदा पनि अब त्रिशुली बस्दाखेरि चाहिँ त्यो खेल्न पाइरहेको थिएन। मार्सल आर्ट खेल्न चाहेर पनि खेल्न सकिने अवस्था थिएन त्यति बेला, किनभने त्यति बेला नुवाकोटमा मार्सल आर्टका कुनै पनि क्लब या डोजोहरू थिएनन्, जुन सुविधा काठमाडौँमा मात्र थियो। क्लबहरू थिएन होइन, मार्सल खेल्न चाहेर पनि त्यो क्लबहरू चाहिँ हुँदैन थियो त्यो बेलामा। त्यो चाहिँ केन्द्रमा मात्रै हुन्थ्यो क्लबहरू, डोजोहरू भन्ने नै पहिला त्यस्तो विधि बाहिर त बन्द नै थियो, यो मार्सल आर्ट खुल्ला रूपमा थिँदै थिएन। अनि त्यो ब्रुस लीको मुभी हेरेपछि चाहिँ म मार्सल आर्ट सिक्छु, तर यो पेसा, यो यसलाई पेसा बनाउँछु भन्ने चाहिँ थिएन। एउटा सौक चाहिँ, एउटा कन्फिडेन्स डेभलप होइन, एउटा खेल्छु सिक्छु यो एउटा चाहिँ भन्ने चाहिँ थियो होइन। त्रिशुलीमा पनि कलेज थियो, तर ब्रुस लीको फिल्म हेरेपछिका दिनहरू मार्सल आर्ट सम्झेरै बित्ने गरेका थिए। उनी काठमाडौँकी कलेजमा पढ्न चाहन्थिन्, जसको मुख्य कारण थियो काठमाडौँ गएर मार्सल आर्ट सिक्ने। आफ्टर एसएलसी दिएपछि चाहिँ काठमाडौँमा आएर चाहिँ म काठमाडौँ पढ्नु छ भनेर मैले घरमा पनि भन्थेँ। त्यहाँ चाहिँ तपाईँको कलेज हुँदा पनि म काठमाडौँ पढ्न आएँ कि, त्यो खेल्नको लागि मात्रै। कलेज त मेरो लागि एउटा बाना थियो होइन पढ्नलाई, तर मलाई चाहिँ मार्सल आर्ट जोइन गर्नु थियो होइन। अनि कलेज पढ्न आउँदाखेरि मैले पब्लिक युथमा जोइन गरेँ मैले कलेज पढ्नलाई चाहिँ, तर म चाहिँ आएर कलेज जोइन गर्नुभन्दा नि पहिला मैले रङशाला कहाँ छ भनेर खोज्दै हिँडेँ हो कि, म चाहिँ त्यस्तो। त्यति बेला जमाना यस्तो थियो, खेलकुदमा लाग्ने केटाहरूलाई परिवारको हेर्ने नजर राम्रो हुँदैन थियो, गाली खानु पर्थ्यो, अझ त्यसमाथि महिलाहरूले खप्की नखाने पुरै थिएन।
तर उनले भने परिवारको राम्रो सहयोग पाइन् स्पोर्ट्समा. त्यो बेलामा पनि अब खेल्न गयो भने चाहिँ केटाहरूलाई त गाली गर्थ्यो भने केटीहरूलाई त बिग्रियो नै भन्थ्यो कि खेलेर मात्रै यो खेलेर बिग्रियो भन्थ्यो हामीलाई होइन. अनि अब विदाउट फ्यामिली स्पोर्ट्समा त आउनु सक्दै सक्दैन. मेरो फ्यामिलीले त्यो बेला पनि सपोर्ट गर्नुभएको र आजसम्म पनि सपोर्टै छ होइन, एकदम फुल्ली सपोर्ट छ. काठमाडौँ आएपछि उनी पब्लिक युथ क्याम्पस भर्ना भइन्, तर उनको ध्यान पढाइतिर भन्दा मार्सल आर्टतिर थियो. भर्ना गरेर उनी निस्किन् रङ्गशाला खोज्न. एक्लै रङ्गशाला पुगिन्. मैले रङ्गशाला र कलेज सँगसँगै जोइन गरेँ जस्तो लाग्छ म होइन. म एक्लै गएर हिँडेर गएर स्टेडियम हेरेको पलहरू थाहा छ मलाई होइन, त्यो ठाउँहरू हेरेको होइन, त्यो अहिले जस्तो लाग्छ झझलको लाग्छ होइन. अनि मेरो इन्ट्रेस्ट चाहिँ कलेजमा भन्दा स्टेडियम रङ्गशालामा जानु त्यहाँतिर हेर्ने होइन त्यो बढी इन्ट्रेस्ट भयो. अनि कलेजमा मैले त्यति स्पोर्ट्स खेल्न पाएन किनभने म जोइन सँगसँगै गरेँ कलेज र मार्सल आर्टमा चाहिँ सँगै गर्दाखेरि मैले 3 महिनामा नै म नेसनल च्याम्पियन हुन पाएँ. त्यसपछि एउटा त नसा जस्तो भयो मलाई चाहिँ. काठमाडौँ आइसकेपछि उनको रङ्गशाला अनुभव कस्तो रह्यो र कसरी सफलता चुम्न थालिन् बाँकी प्रसङ्गसहित फेरि आउनेछौँ. विश्रामपछि पुनः स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा. काठमाडौँ आएर मार्सल आर्ट सिक्न थालेको 3 महिनामै उनका सफलताका मार्गहरू कोरिन थाले. उनले ताइक्वान्दोको राष्ट्रिय च्याम्पियनसिपमा भाग लिने मौका पाइन् भने पहिलो प्रतिस्पर्धाबाटै राष्ट्रिय च्याम्पियन बन्न सफल भइन्. लगत्तै सीता राईहरूसँगै राष्ट्रिय टिममा बसेर खेल्न पाउने खबरले उनलाई जीवनमै ठुलो खुसी दियो. रङ्गशालामा पुगेपछि उनले देखिन् त्यहाँ ब्ल्याक बेल्टको दीक्षान्त समारोह भइरहेको थियो, जहाँ सीता राई जस्ता मार्सल आर्टका खेलाडीहरू थिए जसलाई उनी सानैदेखि आइडल मान्दै आएकी थिइन्. त्यो दृश्य आधा घन्टासम्म एकोरो हेरिरहन् उनले. स्टेडियम त मैले सानोमा आउँदाखेरि चाहिँ मैले बाहिरबाट चाहिँ मेरो दिदीहरूले देखाउनु भएको यो स्टेडियम हो भन्थे. म उभिएर धेरै बेर हेर्थेँ त्यो बेलामा गाडीमा होइन, सानो काठमाडौँ आउँदाखेरि. अनि फर्स्ट टाइम त्यो बेलामा चाहिँ फर्स्ट टाइम हो म रङ्गशाला स्टेडियमभित्र इन भएको त्यो चाहिँ. अनि त्यो इन हुँदा पनि तपाईँको कस्तो थियो भने त्यो दिनमा चाहिँ एउटा ब्ल्याक बेल्टको दीक्षान्त समारोह भइरहेको थियो त्यो स्टेडियममा. ओल्ड ताइक्वान्दोको सीता राईहरू जस्तो खेलाडीहरू सबै त्यहाँ उभिरहेको थियो होइन. ब्ल्याक बेल्ट दीक्षान्त समारोह थियो, एउटा प्रोग्राम भइरहेको थियो होइन. त्यो मैले आधा घन्टा त्यहाँ बसेर हेरेँ पनि होइन, एउटा सिस्टमहरू एउटा डिसिप्लिनहरू होइन. त्यो पल त एकदम खुसीको थियो. अनि त्यसपछि त्यहाँ गएर आई देखिसकेपछि झन् मलाई चाहिँ अब यो नै गर्छु भन्ने चाहिँ भयो कि खेल्छु म पनि खेल्छु म पनि ब्ल्याक बेल्ट लाउँछु ब्ल्याक बेल्ट लिन्छु होइन टोटल्ली सिक्छु भन्ने चाहिँ त्यहाँबाट चाहिँ भयो. काठमाडौँको त्रिपुरेश्वरस्थित सेन्ट्रल ताइक्वान्दो डोजाङमा भर्ना भएको 3 महिनामै उनी राष्ट्रिय च्याम्पियन बनिन्. त्यति बेला धनगढीमा राष्ट्रिय ताइक्वान्दो च्याम्पियनसिप आयोजना हुँदै थियो. उनी बागमती अञ्चलको प्रतिनिधित्व गर्दै धनगढी पुगिन्. तर के खेल्न सिक्न थालेको 3 महिनामै राष्ट्रिय च्याम्पियन बन्न सक्छु भन्ने आत्मविश्वास थियो र उनलाई? म आफ्नो यहाँबाट सिलेक्ट भयो सेन्टरबाट होइन. अनि मलाई त्यति प्रेसर टेन्सन केही थिएन. म नेसनल च्याम्पियन हुन्छु र बन्नु छ भन्ने पनि केही पनि थिएन मलाई होइन. म आफ्नो टिमसँग गएँ होइन. त्यो बेलामा बाई बसमा सबै टिमै थियो, काठमाडौँ जिल्लाको थियो. अनि म आफ्नो नुवाकोटबाट सिलेक्ट भएँ र काठमाडौँ बागमती अञ्चल थियो त्यो बेलामा. बागमती अञ्चलबाट म खेलेँ र मलाई म यसपालि जित्नै पर्छ होइन, म मेडल ल्याउँछु भन्ने मलाई कुनै पनि दिमागमा थिएन. मभन्दा कति राम्रो राम्रो खेलाडीहरू हुनुहुन्छ होला होइन, उहाँहरूसँग खेल्नुपर्छ होइन भन्ने एउटा चाहिँ त्यो चाहिँ कन्सेप्टमा चाहिँ थिएँ. तर मलाई त्यो प्रेसर केही पनि थिएन कि म यसपालि जित्छु जित्नै पर्छ होइन, त्यो खालको थिएन. तर त्यहाँ गएपछि चाहिँ नेसनल च्याम्पियन भयो होइन. त्यसपछि आफ्टर त्यसपछि मेरो गुरुहरूले चाहिँ मलाई त्यसपछि लगत्तै मलाई नेसनल टिममा चाहिँ उहाँहरूले मौका दिनुभयो. मलाई नेसनल प्लेयरहरूसँग सीता राईहरूसँग नै बसेर म खेल्न पाएँ. फेरि धनगढीमा च्याम्पियनको मेरो हात पारेपछि प्रशिक्षक दीपराजा गुरुङले अब राष्ट्रिय टिमसँगै खेल्नुपर्छ भन्दा उनलाई कहिले काठमाडौँ पुगु जस्तो लाग्यो. त्यो बेलामा मलाई याद छ धनगढीमा मैले गेम जितिसकेपछि मेडल लगाइसकेपछि हाम्रा गुरु हुनुहुन्थ्यो दीपराज गुरुङ, उहाँ मुख्य प्रशिक्षक हुनुहुन्छ, उहाँ हाम्रो गुरु हुनुहुन्छ होइन. उहाँले चाहिँ अब काठमाडौँ गएर चाहिँ त नेसनल टिममा बसेर खेल्छस्, त्यहाँ गएर अब नेसनल टिममा कन्टिन्यू गरेर खेल्ने भनेर चाहिँ उहाँले त्यति भन्दाखेरि नै मलाई एकदमै खुसी कि नेसनल
टिमहरूसँग जो कि एउटा सपना एउटा देखेको देख्न पाए हुने सीताराईहरू जस्तो विधान लामाहरू जस्तो देख्न मात्रै पाए हुने भन्ने मान्छेहरूसँग बसेर सँगै चाहिँ उहाँहरूसँग ट्रेनिङ गर्ने पाउका पाउने भनेपछि त मलाई कहिले काठमाडौँ पुगु र म उहाँहरूसँग जोइन गरेर चाहिँ खेलौँ भन्ने त्यो एउटा थियो होइन त्यो पल चाहिँ एकदम अहिले पनि याद छ मलाई। त्यसपछि त करियरको सुरुवातसँगै सफलताले पनि उनलाई चुम्न थाले। धनगढीमा नेसनल च्याम्पियन भएकै वर्ष उनले भारतको आसाममा भएको इन्डियन ओपन च्याम्पियनसिपमा पनि फ्लाइएट समूहमा स्वर्ण जितिन्। जति सफलता पाइन् त्योभन्दा ठुलो लक्ष्य लिएर अगाडि बढिरहेन्। त्यसको लगतै मैले एउटा नेसनल फर्स्ट नेसनल खेल्छ त्यसको लगतै मैले त्यही इयर नै मैले चाहिँ एउटा इन्डिया ओपन खेल्न पाएको थियो आसाममा थियो त्यो बेला। त्यो बेला म नेपालको प्रतिनिधित्व भएर खेल्न जान पाएको थिएँ म त्यो फ्लाइएटमा र त्यो बेलामा नि मैले नेपाललाई गोल्ड मेडल दिएँ। वान इयर सबै वान इयरभित्र नै मैले गोल्ड मेडल दिएँ होइन। त्यसपछि चाहिँ मेरो करियर सुरु भयो होइन। त्यसको लगतै फेरि मैले एसियन च्याम्पियनसिप खेल्न मौका पाएको थिएँ फिलिपिन्समा। त्यो बेलामा मैले कन्ट्रीलाई सिल्भर मेडल दिएँ होइन सिल्भर मेडल दिएँ होइन। त्यसपछि चाहिँ अनि मैले चाहिँ अझै ठुलो लक्ष्यहरू चाहना होइन त्यो बोक्दै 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 टार्गेट लिएर पछि हुँदाहुँदै अब एसियन च्याम्पियन पनि भयो साउथ एसियन च्याम्पियन भयो। त्यसपछि चाहिँ अनि एउटा लक्ष्य चाहिँ ओलम्पिकको थियो होइन द्याट्स टार्गेट बढाउँदै बढाउँदै त्यसरी नै। त्यसपछि उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन। त्यसपछि उनले आफ्ना नाममा 20 स्वर्ण दिइसकेकी छिन्। भन्छन् धैर्य लगनशीलता मिहिनेत अनि प्रशिक्षकहरूको सहयोगले यो सफलता हात लागेको हो। मेन त एउटा धैर्य एउटा आफ्नो एउटा ट्रेनिङमा कन्सन्ट्रेट होइन लगनशील आफ्नो मेहनत पनि हो होइन। त्यही माथि मैले गुरुहरूको सहयोग सपोर्ट र मेरो साथीहरूले सदैव सपोर्ट गरिरहे मलाई विथ फ्यामिलीहरूले होइन यसको मेन सफलताको श्रेय सबैमा जान्छ होइन। स्पेसली म आफू पनि धेरै मिहिनेत गरेछु मैले धेरैहरू ट्रेनिङ एकदम ट्रेनिङ धेरै हार्ड एकदम लक्ष्य लिएर चाहिँ एकदमै गरेछु मैले पछाडि नफर्किकन होइन त्यही लक्ष्यलाई हेर्दै गएर गरेको छु होइन। अहिले जोइन्टली सबै छ यसमा मेरो गुरुहरूदेखि लिएर परिवार मेरो साथीहरू होइन। उनले पहिलोपल्ट एसियन तहबाट छनौट भएर ओलम्पिकमा पनि खेल्ने अवसर पाइन्। ओलम्पिकमा सहभागिता हुँदाको उनको अनुभव कस्तो रह्यो त? मेरो लक्ष्य ओलम्पिक खेल्नु थियो किनभने एउटा खेलाडी भएपछि एउटा ओलम्पिक एउटा हाम्रो सबभन्दा ठुलो म्याच हो त्योभन्दा माथि छैन ओलम्पिकभन्दा ठुलो गेम छैन होइन त्यो लक्ष्य थियो मेरो होइन। र मैले ओलम्पिक सहभागिता हुनुलाई नै एकदम ठुलो लिएको थिएँ। त्यसपछि क्वालिफाई भयो मैले एकदम मलाई एकदम खुसी लागेको थियो र ओलम्पिक चाहिँ खेल्ने बेलामा चाहिँ एउटा मेरो आफ्नो एक्सिडेन्ट जस्तो पनि भयो किनभने म ट्रेनिङ बेलामा जुन ओलम्पिकको लागि 2 महिनाको लागि ट्रेनिङ थियो त्यो बेलामा कोरिया जाँदाखेरि मेरो चाहिँ हेल्थ त्यति राम्रो नभएर ट्रेनिङ गर्न नसकेर म फर्केर आउनु पऱ्यो होइन। जसले गर्दा मेरो पर्फर्मेन्स जति मैले सोचेको त्यति हुन सकेन तर पनि खुसी लाग्यो ओलम्पिकका पार्टिसिपेट भएर ओलम्पिक खेल्न पाएँ होइन। एक प्रशिक्षकको नाताले ताइक्वान्डो खेल र खेलाडीलाई उनले कसरी मूल्याङ्कन गरिएकी छन् र राज्यसँग उनका के गुनासा छन् बाँकी प्रसङ्ग एकैछिनको विश्रामपछि। धेरै राम्रा खेलाडीहरू विदेश पलायन भएका छन्। त्यसको एउटा कारण हो खेल र खेलाडीको भविष्यप्रति सरकारको निश्चित नीति छैन जागिर सुनिश्चित छैन। भन्छन् यदि सरकारले खेलाडीको भविष्य सुनिश्चित गर्ने नीति ल्याउने हो र स्वदेशमा सम्मान दिने हो भने विदेश पलायन भएका खेलाडीहरू पनि स्वदेश फर्कन्छन्। अहिलेसम्मको खेल जीवनका बारेमा कुरा गरिसकेपछि हामीले सङ्गीनासँग नेपाली खेल क्षेत्रको अवस्था र कमजोरीका बारेमा पनि कुरा गर्यौँ। अहिलेसम्म सम्भवतः ताइक्वान्डो बाहेक अरू कुनै पनि खेलले ओलम्पिकमा सहभागिता जनाउन पाएको छैन। के ओलम्पिक सोचे जस्तै टाढा छ? नेपाली खेलाडीहरू धेरै मिहिनेत छ आफैमा होइन। उनीहरूलाई अब बाहिरको कुरा गर्ने भने फेसिलिटी केही पर्सेन्ट पनि छैन। उनीहरू आफ्नै मिहिनेत हो किनभने विशेष गरी मार्सल आर्टमा नै नेपाली खेलाडीहरू अलि राम्रो पर्फर्मेन्स दिइरहेछ होइन। किनभने अब नेपाली हावापानीले पनि सायद त्यो हुनसक्छ उनीहरूकोमा त्यो अलिकति। तर अब त्यो गभर्मेन्टले अलिकति खेलाडीहरूलाई चाहिँ अलिकति सबै चिजहरू ट्रेनिङहरूदेखि लिएर होइन ट्रेनिङहरू कोर्सहरू 12 महिना ट्रेनिङहरू सञ्चालन गर्नु पऱ्यो र उहाँहरूलाई चाहिँ खेलेर पनि जीवनयापन यहाँ गर्न सक्छ भनेर भविष्य सुनिश्चित गरे पनि उनी ढुक्कर बनाएर खेल्छ कि होइन। त्यो खालको सबै बनाइदियो भने चाहिँ द्याट्स गुड होइन राम्रो हुन्छ। र नेपालले सोचेको मार्सल आर्टमा इन्टरनेसनल मेडलहरू ओलम्पिकलाई नै भोलिको दिनमा यी सबै चिजहरू पुऱ्याइदियो गभर्मेन्टले राज्यले सबै पुऱ्याइदियो भने
मेरो विचारमा ठुलो कुरा होइन, किनभने हामी क्वालिफाई भएर त्यो ठाउँमा पुगिसकेको छौँ। भोलि कुनै पनि मेडल ल्याउनलाई असम्भव भनी मैले चाहिँ देख्दिनँ। नेपालमा आठौँ दक्षिण एसियाली खेलकुद हुँदा मार्सल आर्ट खेलकै कारण नेपाल समग्रमा दोस्रो भएको थियो, तर त्यसपछिका क्षेत्रीय प्रतियोगितामा नेपालले सोचे जस्तो परिणाम ल्याउन सकेको छैन। सङ्गिना भन्छन्, खेलको स्तर खस्किएको छैन, राज्यले व्यवस्था गर्दा हामी जहाँको तै रह्यौँ, अरू देशले स्तरमा सुधार गरे। डेफिनेटली त्यो बेलामा अफिसियल गेममा जब इन कुनै पनि खेलकुद इन भएपछि त्यो गभर्मेन्टले एकदमै टोटल्ली केयर गर्छ, राज्यले एकदमै सबै लगानी गर्छ त्यो खेलकुदलाई, होइन। त्यो बेला मार्सल आर्ट स्याफ गेममा, त्योभन्दा अगाडि मार्सल आर्टको स्याफ गेमहरू गेमहरूमा एसियन गेमहरूमा मार्सल आर्ट त्यस्तो स्याफ गेममा इनै थिएन, मार कराते ताइकुन्दो थिएन। जब स्याफ गेममा इन भयो त्यसपछि साउथ एसियन कन्ट्रीले उनीहरूलाई एकदमै फोकस गर्यो, होइन। राज्यले उनीहरूलाई सबै फेसिलिटी दिएर ट्रेनिङहरूदेखि र सबै चिज दियो खेलाडीलाई, उनीहरूको जीवनशैली पनि उनीहरू चेन्ज भयो। तर त्यो चाहिँ नेपालमा नेपाली खेलाडीमा त्यो लागु भएन। यसको मतलब नेपाली खेलाडी खस्केको म चाहिँ भन्दिनँ, होइन। त्यही लेभलमा हाम्रो नेपाली खेलाडी त्यही लेभलमा भइरह्यो, तर बाहिर विदेशी खेलाडी चाहिँ डे टु डे इम्प्रुभ हुँदै हुँदै माथि गयो उनीहरूको। उनी आफ्नो खेल जीवनबाट कतिको सन्तुष्ट चिन्ता? म एकदम खुसी छु मेरो यो खेलकुद क्यारियरबाट, होइन। मैले म आफ्नो यो खेतीतिरमा सफल भएको मैले मान्छु, होइन। जति जे जति पनि अचिभमेन्टहरू मैले नेपालको लागि चाहिँ फर्स्ट एसियन च्याम्पियन भएर नेपालको हिस्ट्रीमा मैले नाम लेख्न सकेँ, होइन। र अर्को चाहिँ फर्स्ट नेपालीज ओलम्पिक क्वालिफाइड प्लेयर भनेर एउटा इतिहास लेख्न पाएँ, होइन, नेपाली हिस्ट्रीमा, खेलकुदको इतिहासमा, होइन। त्यसले म आफूलाई सफल मान्छु। 2 वर्ष अगाडि उनले सक्रिय खेल जीवनबाट सन्यास लिइन्। भन्छन्, नचाहँदा नचाहँदै खेल जीवनबाट सन्यास लिनु पर्यो, र त्यो पल जीवन नै छाडेको महसुस भएको थियो। अनि सक्रिय खेल जीवनबाट सन्यास लिएपछि अब के हुन्छ भन्ने एक किसिमको अन्यल थियो जीवनमा। अवश्य पनि खेलिरहँदाखेरि अब हरेक चिज एउटा ठाउँ माउन्ट एभरेस्टमा पुगेपछि त्यो झर्नै पर्छ भन्ने जस्तो, एउटा टपमा ब्यालेन्स मिलाइरहनु गाह्रो हुन्छ, होइन। मेरो पनि ओलम्पिकपछि चाहिँ मेरो पनि यो मेरो लेग फ्र्याक्चर थियो, एक्सिडेन्ट भएको थियो, इन्जोर्ड लेग हो, होइन। मैले धेरै लामोसम्म मनसुटीमा बचेर मैले खेल्न नसक्ने भने, किन कन्ट्याक्ट गेम हो यो, होइन। डे टु डे ठोकिरहने, त्यसपछि म नेसनलीमा बसेर चाहिँ त्यति राम्रो खेल्न नसक्ने, उनीहरूसँग बसेर गर्न नसक्ने भएर चाहिँ मैले नचाहँदा नचाहँदा पनि मैले आफ्नो खेल जीवनबाट सन्यास लिनु पऱ्यो, होइन। म यो अगाडि झन्डै 2 वर्ष अगाडि मैले यो सन्यास लिएँ, होइन। लिनुपर्दाको पीडा धेरै डिफ्रेन्ट हुन्छ, होइन। त्यो पल मलाई थाहा छ, मैले यो म आफ्नो जीवनै छोडेँ जस्तो त्यस्तो खालको एउटा भान भएको थियो मलाई, होइन। त्योबाट एउटा खेल जीवन, एउटा रिङलाई छोड्नु पर्दा, एरिनालाई छोड्नु पर्दा साँच्चै नै गाह्रो भएको थियो मलाई, होइन। अहिले चाहिँ म चाहिँ अब एज अ कोच, एउटा कोचको रूपमा छु, होइन। सन्यासपछि चाहिँ मलाई पनि अन्यल भइरहेको थियो, के हुन्छ मेरो लाइफ, कहाँ जान्छ, होइन। मेरो एउटा पार्ट अभिङ्ग अङ्ग हो यो ताइक्वान्डो, होइन। त्यसलाई छोड्नु पर्दा एकदम गाह्रो भइरहेको थियो। पछि चाहिँ मैले एज अ कोचको रूपमा चाहिँ यिनीहरूसँग अहिले नेसनल टिम कोच हेरिरहेको छु, होइन। त्यस कारणले यो भन्दा चाहिँ टाढा छुइनँ, त्यस कारणले मलाई त्यति अहिले चाहिँ त्यति फरक लागेको छैन। उनी अहिले ताइक्वान्डोको राष्ट्रिय प्रशिक्षकको जिम्मेवारी निर्वाह गरिरहेकी छन्। एसियाली च्याम्पियनसिपको छनौट खेलस्थलमा भेटिएकी उनले नयाँ पुस्तामा देखिएको कमजोरी र सफलताका सूत्रबारे यस्तो बताइन्। अहिलेको नयाँ जेनेरेसनमा मैले त्यो एउटा के देखेको छैन भने, एउटा धैर्य देखाएको छैन कि, छिटो छिटो छ नि नयाँ जेनेरेसनमा चाहिँ एउटा धैर्यहरू, एउटा टार्गेट बनाएर हिँडेको कहीँ पनि देखेको छैन। छिटो रिजल्ट, होइन, अनि केही भएन नि फ्रस्ट्रेसन देखिने, होइन। त्यो खालको चाहिँ मैले देखेँ, होइन। तर हाम्रो पालमा चाहिँ हामीले त्यस्तो खालको चाहिँ गर्दैन थियो कि, ट्रेनिङलाई कन्सन्ट्रेट गर्थ्यो, एउटा लङ टाइमको ट्रेनिङलाई, एउटा लामो, जस्तो तपाईँ ओलम्पिक भन्यो नि 4 वर्षको हो, 4 वर्षसम्मलाई मिहिनेत गर्नु पऱ्यो नि। एसियन गेम भनेपछि 2 वर्ष हो कि, त्यो टार्गेट राखेर खेल्नलाई आफैले मिहिनेत गर्नुपर्छ नि। अहिलेको नयाँ जेनेरेसनमा त्यो देख्दैन, मेनली तिनीहरूले एउटा टार्गेट बनाएर, होइन, एउटा लक्ष्य बनाएर हिँड्यो भने सफलता नै सफलता छ। नेपाली खेलकुदमा एउटा विडम्बना, जीवनभर राष्ट्रका लागि खेलेका खेलाडी सक्रिय हुन छाडेपछि अर्थात् अवकाश जीवनमा तिनीहरूको अवस्था के हुन्छ त? राज्यले खेलकुदप्रति ध्यान नदिनु दुःखपूर्ण भएको उनको ठम्याइ छ। यो दुःखको कुरा हो, होइन। हामी खेलाडीहरूलाई एकदम दुःख लाग्छ, होइन। कुनै बेला आएर राष्ट्र प्रमुखले आएर खेलाडी राष्ट्रका राजदूत हुनु पनि भने हुनु, होइन। त्यही खेलाडीले पुरस्कार खेलेर आउँदा पुरस्कार नपाएर चाहिँ महिनौसम्म मन्त्रालय धाउन जानु पनि परेको छ, होइन। आफ्नो सुविधाले पाएको चिज पुरस्कार पनि पाउनुलाई गाह्रो भइरहेछ, होइन। आफूलाई सुविधा चाहे भन्न जाँदा सुन्दा नि सुन्दैन, होइन। यो अवस्थामा अहिले चाहिँ मैले भन्यो नि, भर्खर नयाँ नेतृत्व आउनु भएको छ, होइन। उहाँहरूले चाहिँ के गर्छु र गरिरहेको अवस्थामा हामी चाहिँ अहिले खेलाडीहरू असाध्यै आशावादी छौँ, होइन।
केही चेनहरू आउँछ भन्ने चाहिँ हामीले सोचेको छ अहिले चाहिँ। तर खेलकुद परिषदको नयाँ नेतृत्वले हालै घोषणा गरेको मिसन सा कार्यक्रमप्रति भने उनी आशावादी छिन्। विगतमा त त्यति केयर छैन, अहिले अहिले नयाँ नेतृत्व आउनु भएको छ होइन, हामीले उहाँबाट एकदम आशा गरेको छ होइन। हिजो मात्रै नै चाहिँ मिसन साफ भनेर एउटा निकाल्नु भएको छ खेलकुद मन्त्रालयले, सदस्य सचिवज्यू युवराज लामाजी हुनुहुन्छ अहिले होइन, मिसन साफ भनेर चाहिँ यो खेलकुदको इतिहासमै मलाई जहाँसम्म लाग्छ खेलकुदको इतिहासमा चाहिँ अहिले यति लामो एक वर्ष अगाडि नै साफको क्याम्प राख्नु भनेको एकदम पोजिटिभ हो, एकदम राम्रो, असाध्यै राम्रो कुरा हो। उहाँले त्यस्तो खालको प्रोग्राम ल्याइरहनु भएको छ होइन, यस्तो ल्यायो भने चाहिँ अझ नि नेपाली खेलकुदले चाहिँ अर्को नयाँ इतिहास रच्छ होइन। पहिलाको तपाईँले भन्नुभयो जस्तै पहिलाको नेपाल पहिला टिम सेकेन्ड पनि भइसकेको थियो साफमा, त्यो इतिहास दोहोऱ्याउन सक्छ होइन। यो नयाँ गभर्मेन्टबाट हामीले धेरै आशा गरेको छौँ होइन, र आशावादी पनि छौँ। खेल जीवनमा धेरै सफलता हासिल गर्दा एउटा क्षणले भने उनलाई सधैँ चिमोटी रहन्छ। बैङ्कक एसियाडको तयारीका लागि जानु अघि भएको मोटरसाइकल दुर्घटना, अरू साथीहरूले बैङ्ककमा खेलिरहँदा उनी भने बिएनबी अस्पतालको बेडमा 3 महिना बस्नु पर्यो। मेरो लाइफमा चाहिँ जुन एसियन बैङ्कको एसियाडको तयारीमा चाहिँ मेरो त्यो जुन जानुभन्दा जस अगाडि चाहिँ मेरो एक्सिडेन्ट हुनु, त्यो चाहिँ मेरो क्यारियरको एकदमै मेरो दुःखद क्षण मान्छु म चाहिँ होइन। किनभने त्यो बेला मेरो साथीहरू चाहिँ बैङ्ककमा खेले थियो होइन, म चाहिँ हस्पिटलमा 2-3 महिना बिएनबी बस्नु पऱ्यो होइन। मेरो लेगमा चाहिँ टोटल्ली फ्र्याक्चर भएर चाहिँ स्टिलहरू पुरा स्टिल लगाएर 6 महिना त म त टोटल्ली बेड रेस्ट। त्यसपछि मैले फेरि जेरोबाट चाहिँ हिँड्नदेखि कुद्नदेखि ताइकुद्नु फेरि स्टार्ट गर्नु परेको थियो होइन। त्यो पल चाहिँ मलाई एकदम दुःख लाग्छ मेरो आफ्नो क्यारियरमा चाहिँ। र अन्त्यमा दार्शनिक अरस्तुको यो प्रेरक भनाई, खुसी नै जीवनको अर्थ र उद्देश्य हो भने मानव अस्तित्वको लक्ष्य। हवस् त, कार्यक्रमका बारेमा